बर्डलाई चाहिँ बोल्न सिकाउने भनेको ठ्याक्कै हामीले नयाँ भाषा सिक्न लागेको जस्तै नै हो कि जस्तै हामीले अब चाइनिज जापानिज भाषा होइन जे भए पनि अब एउटा त्यो सिक्नु पर्यो भने एकैचोटि सुरुदेखि खड्ला सबै भन्यो भने त हामीलाई केही पनि याद हुँदैन नि त। अनि अब एउटा सानो वर्ड मात्र छ अनि दिनदिनै धेरै सुनेको गरिराख्यो भने त दिमागमा ठ्याक्कै क्लिक हुन्छ नि, ए यो भनेको त यो हो भनेर थाहा हुन्छ नि। सेम त्यस्तै हो बर्डमा पनि। उनीहरूलाई चाहिँ सिकाउनुको लागि एकदम बेस्ट टाइम भनेको त्यही मर्निङमा र इभिनिङमा हो। एभ्रिडे चाहिँ बिहान मर्निङ टाइममा चाहिँ होइन खाना दिनु अगाडि तपाईँले प्यारोटलाई जे वर्ड सिकाउन लाग्नु भएको छ नि, जस्तै फर इक्जाम्पल गुड मर्निङ भन्न सिकाउन लाग्नु भएको छ भने चाहिँ एभ्रिडे त्यो भनेपछि मात्र खानेकुरा दिनु। सुरुमा त अब आफू एक्लै मात्र बोलिरहेको हुन्छ होइन, बर्डले त टक ब्याक त गर्दैन अनि त्यही भएर अलिकति पागल जस्तो फिल हुन चाहिँ सक्छ। तर त्यो जुन 5-6 महिनापछि फल निस्किन्छ नि तपाईँको मेहनतको आफ्नो पेसेन्सको होइन, त्यो चाहिँ एकदम मिठो नै हुन्छ। अनि त्यसपछि चाहिँ एकदम रमाइलो टाइम स्टार्ट हुने हो, त्यसपछि चाहिँ रमाइलो लाग्नु थाल्छ। कोकोसँग पनि यस्तै एक्लै नै बोलेर बस्थेँ कि अनि अरूले हेर्दाखेरि अलिक पागल टाइपको फिल हुँदो रहेछ नि त। पछि कोकोले अब त्यही 6-7 महिना 7-8 महिनादेखि त उसले पनि टक ब्याक गर्न थाल्यो नि त। त्यसपछि चाहिँ एकदम रमाइलो हुन थालेको हो, घरमा पनि सबैलाई रमाइलो लाग्न थाल्यो। त्यही भएर चाहिँ बर्डको सबै बिहेभियरहरू होइन, उसले कतिको बोल्ने कतिको फ्रेन्डली एग्रेसिभ हुने यो सबै कुराहरू चाहिँ तपाईँको हुर्काइमा भर पर्ने कुरा हो कि सानोदेखि घरमा ल्याएर कसरी हुर्काउनुहुन्छ होइन, त्यसमा भर पर्ने कुरा हो। त्यही भएर चाहिँ तपाईँले अब ल्याइसकेपछि होइन मान्छेको बच्चा जसरी नै हुर्काउनु भयो भने उनीहरू पनि मान्छेको बच्चा जस्तो नै बिहेभ गर्न थाल्छ। सेम त्यो मान्छेको बच्चालाई सिकाउने प्रोसेस नै हो होइन, त्यस्तो स्पेसल ट्रेनिङ भनेर केही पनि दिनु पर्दैन। अनि ह्याप्पी इन्भाइरोमेन्टमा हुर्केको छ भने उनीहरूले आफै नै मिमिक गर्न थाल्छ कि सर्टेन एज पुगेपछि चाहिँ। अनि हुर्काउँदाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि सानैदेखि हुन्छ नि उनीहरू सानो आवाज आयो भने पनि एकदम तर्सिने त्यस्तो हुन्छ होइन, त्यो भएको कारणले चाहिँ घरमा ठुल्ठुलो स्वरले कराउने कोही बच्चाहरू छ भने पनि त्यस्तोबाट चाहिँ एकदम बचाएर राख्नुपर्ने हुन्छ। सानोमा ल्याएर ह्यान्ड फिडिङ गराएर मात्र चाहिँ एकदम टेम हुने भन्ने हुँदैन, सानैदेखि हुर्काउने तरिका चाहिँ जान्नुपर्ने हुन्छ। तपाईँहरूले अब खाना दियो होइन अनि एकैचोटि यस्तो समातेर यता उता राख्ने त्यस्तो गर्नुभयो भने चाहिँ अब उनीहरू ह्यान्ड फिडिङमा हुन्जेल त एकदम खाना मागेर अगाडि आएर खाना आउने त्यो नै गर्छ होइन। तर जब उनीहरू सेल्फ फिडमा आउन थाल्छ नि त्यसपछि चाहिँ एकदम एग्रेसिभ हुन थाल्छ कि उनीहरू। त्यही भएर चाहिँ सानैदेखि हुन्छ नि एकदम ठुल्ठुलो स्वरले कराउने कोही बच्चाहरू अब एकदम होइन डर लाग्ने गरी चल्ने कराउने त्यस्तो गर्छ भने चाहिँ बच्चाहरूलाई पनि पहिला नै भन्नु होला, एकदमै उनीहरूलाई शान्त इन्भाइरोमेन्टमा होइन एकदम ह्याप्पी इन्भाइरोमेन्टमा हुर्काउनु भयो भने चाहिँ ठुलो हुने बेलासम्म पनि उनीहरू त्यस्तै हुन्छ कि एकदम ह्याप्पी हुने अनि चाँडै नै मिमिक गर्न थाल्छ, चाँडै बोल्न थाल्छ। बोल्न सिकाउने भनेर चाहिँ बोल्नै मात्र त्यो सिकाएर मात्र पनि हुँदैन, उनीहरूलाई चाहिने कुरा सबै खानेकुरादेखि लिएर खेल्ने उनीहरूलाई टाइम दिने होइन सबै कुरा यसरी राम्रोसँग ह्याप्पी इन्भाइरोमेन्टमा हुर्काउनु भयो भने चाहिँ बल्ल बर्डले बोल्न थाल्ने हो। अनि बर्डलाई चाहिँ कसरी एग्रेसिभ नहुने गरी ट्रेनिङ दिएर हुर्काउने होइन, नराम्रो बिहेभियरहरूलाई चाहिँ कसरी हटाएर राम्रो बिहेभियरलाई चाहिँ अलिकति हाइलाइट गर्ने हो, उनीहरूलाई कसरी चाहिँ ट्रेनिङ दिने भन्ने कुरामा चाहिँ मैले भिडियोजहरू राखिदिन्छु युट्युबमा बनाएर। सो हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, त्यहाँ जोडिनु होला। यस्तै इन्फर्मेटिभ भिडियोजहरू हेरेर चाहिँ आफ्नो प्यारोटलाई पनि कोको जस्तै बोल्न सिकाउनु होला। थ्याङ्क यू फर वाचिङ।